साताको दोस्रो दिन सोमबारको कारोबारमा पनि नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार 41.43 अङ्कले घटेको नेप्से परिसूचक सोमबार 30.43 अङ्कले घटेर 2541.83 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 5.3 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 2.13 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.92 अङ्कले गिरावट आएको छ। सोमबार कारोबारमा आएका 231 कम्पनीको 49,58,000 किता सेयर 2,54,53,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकममा समेत भारी गिरावट आएको छ। आइतबार करिब 5 अर्बको सेयर खरिद बिक्री भएको थियो। सोमबार नेप्से परिसूचकमा गिरावट आए पनि दुईवटा कम्पनीको सेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। चैतको दोस्रो साता ब्याङ्कहरूको कर्जा र निक्षेप समान 2.2 अर्ब रुपैयाँले बढेको छ। नेपाल ब्याङ्कर्स संघको पछिल्लो तथ्याङ्क अनुसार गत चैत 4 गतेदेखि 11 गतेसम्म 27 वटा वाणिज्य ब्याङ्कहरूले 2 अर्ब निक्षेप संकलन गर्दै सोही दरमा कर्जा लगानी गरेका हुन्। यस्तो तथ्याङ्क अघिल्लो हप्ता अर्थात् गत फागुन 27 गतेदेखि चैत्र 4 गतेसम्म ब्याङ्कहरूले 2 अर्ब रुपैयाँले नै निक्षेप संकलन गर्दै 1 अर्ब रुपैयाँ मात्र लगानी गरेका थिए। बजारमा तरलता अभावको चाप बढेसँगै ब्याङ्कहरूले कर्जा लगानीमा कडाई गर्दा अघिल्लो हप्ताको तुलनामा सो हप्ता लगानी केही घट्न पुगेको थियो। तर पछिल्लो हप्ता लगानीमा केही खुकुलो नीति लिएसँगै पुनः ब्याङ्कहरूको कर्जा लगानी बढेको छ। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले आफ्ना केन्द्र प्रमुख तथा समूहका सदस्यहरूका लागि वित्तीय साक्षरता तालिम सञ्चालन गरेको छ। बाँकेको कोहलपुरमा एक कार्यक्रमको आयोजना गरी कोहलपुर र कचनापुर शाखाका प्रमुख तथा सदस्यहरूलाई वित्तीय साक्षरता सम्बन्धी अभिमुखीकरण गरिएको हो। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार संस्थाले एक दिने वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रममा संस्थाले प्रवाह गर्ने कर्जा, कर्जा र बचतको ब्याज दर, ग्रामीण कर्जा बिमा कार्यक्रम र कर्जाको सदुपयोग कसरी गर्ने भन्ने विषयमा जानकारी प्रदान गरिएको छ। यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल राष्ट्र ब्याङ्क नेपालगञ्जकी कायम मुकायम निर्देशक सजना शिल्पकारले वित्तीय संस्थाहरूले गर्दै आएको कामले स्थानीय स्तरमा संस्थाहरूको कामको उपलब्ध देखिएको बताउनु भएको थियो। सफलतापूर्वक सम्पन्न गर्नको लागि विभिन्न हामीसँग विद्यालय पत्र प्राप्त संस्थाहरू जुन क वर्ग साथसाथै घवर्गका संस्थाहरूलाई हामीले जुन निर्देशन दिएका छौँ त्यो निर्देशनलाई मानेर निर्देशन बमोजिम उहाँहरूले जुन यो कार्यक्रम गर्नुभएको छ वित्तीय साक्षरता कार्यक्रम त्यसको लागि म ग्रामीण विकास लघुवित्त वित्तीय संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा केन्द्र व्यवस्थापनमा केन्द्र प्रमुखको भूमिका, कर्जाको जोखिम न्यूनीकरण गर्ने उपायका बारेमा समेत जानकारी प्रदान गरिएको छ। कार्यक्रममा 90 जनाको सहभागिता रहेको थियो।